हेलो साथीहरु, दर्शन नमस्ते है। थाबाङदेखि है, रोल्पाको थाबाङदेखि ल। यो चाहिँ थाबाङ गाउँ हो। म चाहिँ यताबाट आएको अहिले। मेरो गाउँ चाहिँ यता हो हैन, 4 नम्बर पर्छ यो थाबाङ गाउँ। अनि मेरो बाइक चाहिँ यता छ। म चाहिँ अब घोराइ जाँदैछु है साथीहरु, घोराइ जाँदैछु। थाबाङ गाउँ चाहिँ यसो मजाले निहाल्नुस् है त। यो अहिले तपाईहरुको बिहानको 9 बज्न लागेको छ। 9 बज्न लागेको समयमा हो है। यो थाबाङको गाउँ हो, हाम्रो थाबाङ गाउँपालिकाको है। यता चाहिँ स्कुल छ। अनि यो चाहिँ यो अहिले चाहिँ ठुलो हस्पिटल छ। यो चाहिँ हस्पिटल हो हैन। त्यहाँ जापानिज डाक्टरहरु पनि हुनुहुन्छ। र यता चाहिँ अब यता गएपछि अब तपाईको रुकुमकोट खाबाङ बगर जाने बाटो हो यता चाहिँ। यो स्कुल बन्दाखेरि चाहिँ हामीले ढुङ्गा पनि बोकेका थियौँ है। 15 दिन ढुङ्गा बोक्ने सिस्टम थियो त्यतिखेर। हामीले ढुङ्गा बोकेका थियौँ। अहिले यो स्कुल चाहिँ यत्रो बनाएर रहेछ, एकदम खुसी लाग्छ। र हामी यो स्कुलमा जान पनि पाएको छैनौँ। तर एकदम बेस्ट अहिले चाहिँ त्यो टाइमको भन्दा अहिले धेरै विकास भएको छ रोल्पा थाबाङमा। बाइकहरू हिँडिरहेछ त्यहाँ है। ल हस् त साथीहरु है, मेरो पेजलाई चाहिँ लाइक शेयर कमेन्टको चाहिँ कमी नगर्दिनु होला, माया गरिदिनु होला। र यो गाउँलाई निहाल्नु होला। र यस्तो राम्रो छ। अब यताबाट चाहिँ हामी गयो भने घोराइ जान्छ यो बाटो। अब बीचमा चाहिँ थुप्रै ठाउँहरू छ, तर म अन्जान छु। ल त है साथीहरु, अब लाग्यो घोराइतिर है। मेरो हिरो यहाँ छ हैन। अब घोराइतिर लाग्यो। सबैजना घोराइमा भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ। थाबाङदेखि घोराइको यात्रा। थ्याङ्क यू सो मच गाइज, किप सपोर्टिङ है त।